अनि त्यो मूर्तिहरू जस्तो पाँच पाण्डवको मूर्ति मूर्तिहरू छ नि, युधिष्ठिर, नकुल, सहदेव, अर्जुनहरूको, यो चाहिँ कहाँ भेटेको रहेछ जो भित्र राखिएको छ नि? त्यो चाहिँ थोरै यही मन्दिरको थोरै पछाडि पाँच हात पछाडि सिकाइदिनु न हामीलाई, कहाँनिर भेटे रहेछ? अघि सिकाउनु भएको थियो हामीलाई, रहेछ ए यो ठाउँमा चाहिँ भेटेको है। यति बेला हामी चाहिँ पाण्डव नगरमा छौँ। पाण्डव नगरको बस्तीदेखि अलिकति दुई तिन मिनट यता हिँडिसकेपछि यो ठुलो यो चौर आउँछ। तपाईँले यो यता देखिरहनु भएको छ, यो जाली तारबार गरिएको छ। यो किन गरियो भने पाण्डव नगर भनेको चितवन माडीको यस्तो ठाउँ हो जहाँ चाहिँ धेरैभन्दा धेरै मानिसहरू जङ्गली हात्ती र बाघको आक्रमण, भालुको आक्रमणबाट वर्षेनी 12-13 जनाले ज्यान गुमाइरहेका हुन्छन्। अझै अहिले हामी बोलिरहँदा पनि एकदमै त्यो डर लागिरहेको छ। यसको ठ्याक्कै पछाडि खोला छ र त्यो जङ्गल तपाईँले देखिरहनु भएको छ, त्यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। निकुञ्ज नजिकै भएको हुनाले पनि यहाँ जङ्गली हात्ती तथा बाघ भालुहरूको एकदमै आतंक रहेको छ। र तपाईँले यो साइड पछि यता हेर्नुभयो भने यता ठुलो चौरहरू छ र तपाईँले त्यो पारीको जङ्गलको तल बिचमा चाहिँ रिउँ नदी बग्दछ, जहाँ चाहिँ जुन रामायणमा पनि उल्लेख गरिएको छ। त्यसैले हामीले चाहिँ पाण्डवको वासस्थान अथवा कुनै समय गुप्तवास बसेको ठाउँ यहाँ हुनु, सँगसँगै रामायणमै उल्लेख गरिएको रिउँ नदी चाहिँ नजिकै हुनुले पनि यसमा केही न केही अर्थ राख्छ भन्ने हिसाबले आज हामी चितवन माडीको पाण्डव नगरमा अवस्थित पाण्डव वनवास बसेको स्थलमा जाँदैछौँ। दर्शकहरू, अब हामी त्यहाँ पुग्दैछौँ र एकजना दाईलाई हामीले चाहिँ साथमा लिएर जाँदैछौँ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। ल, अब जाउँ हामी। त्यो दाइ अघि देखाउनु भयो, है देखाउनु त देखाउनु, फुल खिच्नु न यार, रहेछ त्यो कपेटाहरू ए पैसाहरू, त्यो धनहरू होइन, केही सिक्काहरू हुन्थ्यो नि जमाना द्वापर युग त्रेता युगमा, यो काठको। त्यसो अहिले हामी चाहिँ यो पाण्डव पाँच पाण्डव चाहिँ यो वनवास बजेको स्थलमा जाँदै गर्दा यो कपेटाहरू पाइएको छ। यो चाहिँ धेरै पहिलेदेखि पाइन्थ्यो भन्ने कुरा दाइले भन्नुभएको छ, र दाइसँग सोध्नु त दाइ यता बोल्नु त थोरै। त्यो खपेटाहरू भेट्यौँ नि हामीले, हजुर, त्यो चाहिँ तपाईँहरूले नि पाउनु भएको थियो पहिला पहिला? हजुर, म जन्मेदेखि गोठालो यही क्षेत्रमा हिँड्ने गर्थेँ, त्यहाँदेखि नै यहाँ खपेटाहरू र यो ढुङ्गाको गाह्रोहरू खेला पर्यो। भनेपछि अनि त्यो बेलामा अनि अरू अरू सिक्का, पैसा सिक्काहरू अथवा अरू केही त्यो धातु बहुमूल्य वस्तुहरू जस्तो केही त्यस्तो आकारको चिजहरू पनि पाइन्थ्यो? पहिला पहिलाकाले पाइन्थ, बुढापाकाले त्यो चरेसका थालहरू नै पाउँछ भनेर गर्थ्यो, अब हामी त देखिएन जान्दैन, बुढापाकाले चाहिँ पाइन्थ्यो भन्ने कुरा गर्थ्यो। ए हजुर, जाउँ दाइ अगाडि जाउँ। Thank you.
हामी चाहिँ अहिले यो ठ्याक्कै पाँच पाण्डव कुनै समय यो वनवास बसेको स्थलमा आइपुगेका छौँ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पर्छ, यो पनि माडी नगरपालिका अन्तर्गत नै पर्छ। र जस्तो माडी नगरपालिका वडा नम्बर 8 अयोध्यापुरी भेटिनु अथवा अयोध्या भेटिनु, त्यहाँ राम हनुमान अङ्कित सिक्काहरू भेटिनु, र सँगसँगै माडीकै नगरपालिका वडा नम्बर 1 यो जङ्गलमा चाहिँ तपाईँको पाँच पाण्डवहरूको यो वनवास बसेको स्थल भेटिनु चाहिँ यो संयोग मान्न सकिँदैन। यसमा कुनै न कुनै ऐतिहासिक तथ्य छ भन्ने चाहिँ हाम्रो यो अनुमान हो। यसमा पनि पुरातत्व विभाग अथवा नेपाल सरकारले चाहिँ अनुसन्धान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। र यो तपाईँले देखिरहनु भएको छ, यो जुन टिनको यो छाप्रो बनाइएको छ, यहाँ देवल अगाडि छ, र यो जङ्गलको बिचमा यसरी यो ठाउँ चाहिँ खास गरी यो भक्तजनहरूको लागि यो प्रतीक्षालय बनाइएको छ। र यसको ठ्याक्कै अपोजिटमा 2 पाइला हिँडेपछि त्यो मन्दिर हामी त्यहाँ देख्न सक्छौँ। पानी चुहिँदो रहेछ है, के हो यो? फुटेर पानी चुहिएछ सर, यो माथिबाट परेको पानी यसमा आएर बस्छ, त्यही भएर। यताबाट चक्क हावा आउँदो रहेछ क्या, यो त नदी नै हो त, त्यो रिउ खोला हो, बाढी देख्नुभएको छ न, रिउ खोला रे, अनि त्यो मन्दिर फुल आउनु पऱ्यो, हुन्छ यसो गरौँ त उता गयो। दाइ ल, यो मन्दिरको विषयमा भन्नुहोस् त। यो पौराणिक कालमा पाण्डवहरू चाहिँ यहाँ आएर गुप्तवास बसेको भन्ने बुढाहरूको भनाइ छ। अब यहाँ पहिला यो मन्दिर चाहिँ मन्दिरै थिएन, यसमा चाहिँ एउटा बेल भन्ने रुखको आडमा चाहिँ पाण्डवहरूको मूर्ति टाँसिएर चाहिँ अडिएको रहेछ। पछाडि चाहिँ यसलाई यहाँका बुद्धिजीवीहरूले यसलाई चाहिँ पुनः संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो मन्दिर निर्माण गरेका रहेछन्। र यसै हेर्दै जाँदाखेरि उतातिर चाहिँ यहाँ पाण्डवहरू बस्ने ठाउँ र अलिकति पर गइसकेपछि पोखरी, अझ पर गइसकेपछि पानी खाने कुवा, माथि गएर डाँडामा गइसकेपछि गढी जस्तो ठाउँहरू नि फेला परेको छ। ए, अनि त्यो मूर्तिहरू जस्तो पाँच पाण्डवको मूर्तिहरू छ नि, युधिष्ठिर, नकुल, सहदेव, अर्जुनहरूको, यो चाहिँ कहाँ भेटेको रहेछ जो भित्र राखिएको छ नि? त्यो चाहिँ थोरै यही मन्दिरको थोरै पछाडि 5 पछाडि सिकाइदिनु न हामीलाई, कहाँनिर भेट्या रहेछ, अघि सिकाउनु भएको थियो हामीलाई। हजुर, ए यो ठाउँमा चाहिँ भेटेको रहेछ, यहाँ चाहिँ भेट्यो होइन, यो ठाउँमा रहेछ। ए